मा हालेछ नि हेर्नु भएन फोटो सही छैन है मान्छे के हेलो गाइस लेट्स स्टार्ट अनदर व्लॉग युट्युब मा भएपछि त्यो गेलिन आज म दाइसँग टेस्को जाँदैछु घुम्नलाई होइन सो आज मन्डे मेरो जबको आज फर्स्ट डे पनि हो अनि जब चाहिँ 2 बजीदेखि स्टार्ट हुन्छ मेरो सो अहिले चाहिँ बिहानको 10:30 भएको छ हामी टेस्कोमा सपिङ गर्नलाई जाँदैछौँ हेर्नलाई घरको सामान किन्नलाई अनि मेरो सामान पनि आउँछ भनेको छ आज अब त्यो लिनुपर्छ कालेले बनाएको थियो यस्तो यस्तो गर्छ लायनको यस्तो आमसँग बनाएको थियो सोचेको जस्तै भयो राम्रै भयो भन्दै थियो अर्को हान्छु भनेर भनिन्छ अरे फेरि त्यसले नै नाम लेख्नुपर्ने छ अर्को बनाउँछु म थर्सडे कि फ्राइडे कहिले आउँछु भनेर भन्दैछ प्रिन्टर किनिसक्यो प्रिन्टर किनेको छैन नकिन भन्नुभएको छ राम्रो दाइले किन अफर चलेपछि किन्नु रे अब अफर कहिले चल्छ खोइ त्यसो भन्नुभएको छ नभन्नु है त फेरि प्रिन्टर किन्न ला भनेर किन चाहिएको छैन अलिअलि चाहिनु त चाहिएको छ नि 15% डिस्काउन्ट 5% डिस्काउन्ट भनेको क्या डिस्काउन्ट आएपछि किन्नु भन्दा हुनुहुन्थ्यो क्या त्यही भएर सो गाइज लिटिल बिट एक्साइटेड अनि किन भन्दाखेरि चाहिँ आज जबको पहिलो दिन हो होइन 5 डेज त अब के भन्छ ट्रेनिङ नै भनेको छ सो कस्तो हुन्छ ट्रेनिङ आई डोन्ट नो अनि आई होप सो राम्रै जाला अनि दाई पनि सँगै काम गर्ने हो होइन सो अलिकति आइडिया चाहिँ दाईसँगै लिन्छु म सो तिनीहरूले केही सिकाएको कुराहरू अननोन नहोस् नजान्ने नहोस् भनेर मात्रै हो हुँदैछ अहिले चाहिँ हामी त्यसको गएर हल्का सपिङ है हजुर कुखुरा कुखुराको मासु छैन नि हिजो लेग पिस ल्याएर बनाएको थियौँ खानु भएन तपाईँले है तपाईँ आउनु पनि भएको छैन अनि के हिजो मोमो पनि पकाएर राखेको सुँगुरको पनि छैन गाइज यो चाहिँ नेपाली रेस्टुरेन्ट रहेछ नेपाली पसल हुन्छ नेपाली पसल कति 3 किलो लानु हुन्छ 3 किलो अनि कुखुराको 3 किलो सब्जी खाने कति लानुहुन्छ हजुर सुँगुरको मासु योभन्दा ठुलो नि त्यही नत्र यही लान्थ्यो नि सुँगुरको कान पनि रहेछ सुँगुरको यो चाहिँ लोकल कुखुरा जस्तो छ त है हो लोकल कुखुरा हो यो कस्तो लोकल जस्तो ए ब्रोइलर भन्दा राम्रो यो चाहिँ पिस गरेको सुँगुरको मासु रहेछ धनियाँ रहेछ धनियाँ दामी कता जानुभयो के लिनुभयो त्यो ऊ ल्याउनु पर्दैन टली छैन यहाँ लसुन छ यिनीहरू पर्दैन सबै छ त्यो बिएमसीको चाहिँ मिट मसला छैन कि छैन रहेछ छैन है मिट मसला त छ मसलाहरू छ त्यो उस्तै छपालमा दिनु नि मलाई यो स्पाइसी नुडल चाहिँ छैन करेन्ट त्योभन्दा करेन्ट चाहिँ
अर्को त एक कार्टनै छ त्यो उस हुन्छ के त्यसको नामै आउँदैन मासुमा हाल्ने मासुमा हाल्ने त्यो डल्लो डल्लो हुन्छ होइन होइन मसला दालचिनीहरू जस्तैसँगको आउँछ नि यतिमा छैन रहेछ अलिकति छुट्टै आउँथ्यो कि त्यसको त्यसको के भन्छ हो दालचिनी होइन यस्तै अर्को चाहिँ हुन्छ सानो गोटी छ सुकमेल एउटा लगाउँ है सुकमेल सकिने बेला भएछ गुन्द्रुक पकाएको थियो अस्ति तपाईँले खानु हुँदैन रहेछ गुन्द्रुक फेरि म त मन पर्छ होइन मैले नेपालबाट ल्याएको गुन्द्रुकको पकाएको थिएँ कि दाइलाई मन पर्दैन रहेछ त्यो बाजेले धेरै खाँदैन रहेछ मासु फेरि सुँगुरको चार भाग अनि कुखुराको पनि चार भाग नेपाल चुरो त यहीँ पाउँदो रहेछ त हजुर त्यो अलिक कम मलाई खाले सब्जी खाने सब्जीहरू खै के लानुपर्छ पर्दैन होला गुराँसको फुल गाइस गुराँसको फुल पनि रहेछ यहाँ खोर्सानी अलिकति लानु पर्छ त है रातो रहेछ हरियो त बिहान लिटलबाट अलिकति त लगाएको छ तर त्यो प्लास्टिकको अलिकति मात्रै नेपालबाट कहिले कहिले भन कहिले बिल्डिङ ठडाउँछ त्यसले सो गाइज हामी चाहिँ टेस्कोमा आइपुगेको छौँ होइन अनि तपाईँहरू देख्न सक्नुहुन्छ एकदम ठुलो छ टेस्को यहाँबाट इन्ट्रेन्स रहेछ टेस्को र एक्स्ट्रा भनेर अनि यो टलीहरू लिएर जानु भने टलीको चाहिँ कोइन हाल्नुपर्ने रहेछ कोइन छैन हामीसँग होइन छैन ल्याउनु बिर्सेछ कोइन पनि अनि त्यही भएर टली निकाल्नको लागि यहाँ कोइन नभएर दाइ चाहिँ भित्र गएर हेर्छु भनेर भन्नुभएको छ सो भित्र गएर दाइले चाहिँ कोइन हेर्नुहुन्छ अनि हामी कोइन निकालेर यो बुढाले नि खोज्दैछ जस्तो छ लक नलागेको ट्रली सो कोइनको लागि बाहिर जानुभएको छ भित्र जानुभएको छ दाइ चाहिँ म चाहिँ यहाँ बाहिर बसिरहेको छु अनि ऊ त्यस्तो कोइन हुँदो रहेछ ठ्याक्क तिनीहरूले कोइन हालेर अनि निकाल्न मिल्ने क्या सो हामीसँग चाहिँ कोइन नभएर निकाल्न पाएको छैन है गाइस हामी चाहिँ प्रिन्टरको लागि आएको छौँ होइन अनि टेस्टको भित्र छौँ प्रो एचपीको त अलिक महँगो पर्छ हौ कस्तो एप्सनको
यो पनि प्रिन्टर हो कति नब्बे त महँगो होइन कति 60-65 आउँछ अरे त त्यो फेरि 85 गरेछ क्याननकै हो त नत्र अहिले अहिले नलाँदा नि हुन्छ त महँगो पऱ्यो नि स्यालेरी आएकै छैन अनि महँगो रहेछ क्या अहिले 65 हेरेको थिएँ मैले ठिकै थियो क्यानोनको 65 त्यही त अहिले त महँगो रहेछ ठुलो पनि लाग्यो क्या अरू बेला किनौँ आज पैसा नि छ है जे गर्दा नि हुन्छ अलि पछाडि नि किनौँ फेरि रामराज दाइले नि अहिले नकिन्नु यहाँ पैसा नआएला अहिले नकिन्नु पछि अफर चले होला भन्नुहुन्छ फेरि रिसाउनु हुन्छ कि बेकारमा आफै जाने जाने भयो भने होइन हो यसो एक राउन्ड घुम्नु पऱ्यो तपाईँलाई के चाहिएको छ भने किन्नु पऱ्यो म त घुम्नु थालेँ भने त के चाहिन्छ चाहिन्छ अरू भन्दा नि इलेक्ट्रोनिक आइटमतिर हेऱ्यो भने त्यहीँ भुलिन्छ कि म फलफुल त कसले खाँदैन खाँदैन कसैले त्यही एउटा स्याउ त फ्रिजमा बस्याएको छ चौरी परेर बाजेले आफै कोठामा लगाएर खान्छ हौ अँ फलफुलहरू फलफुलहरू बिस्कुटहरू लगेर खाँदो रहेछ कोठामै सब्जीहरू चाहिँ बरु के छ काउली साउली यसो बन्दा सन्दा बन्दा लाने बन्दा बन्दा कौली के हुन्छ चाउमिन बनाउँदाखेरि बनाइदिन्छु नत्र यो चाउमिन मनपर्छ तपाईँलाई एकछिन है यो कस्तो खालको सलाद जस्तो रहेछ यो त अलि साह्रोमा छैन यो त सलादै हाल्ने तर उस्तै रहेछ साग जस्तो हो बन्दा पनि के हो यस्तो होइन त्यो त झन् सागै हो नि बन्दा त अन्त सलाद खाने यो त बन्दा हो ए साग हो यो त बन्दा होइन लगौँ लाने भयो एउटा लगौँ हुन्छ पकाइन्छ त्यो अलिक काँचै रहेछ भोलि नै त नपाक्ला नि क्याप्सिकम छ छ हजुर च्याउ च्याउ अस्ति सबै पकाइदिएँ मैले त्यो नपकाइ राखेँ मात्र गरेर तपाईँलाई के मनपर्छ त्यो बोक्नु न स्याउ पो भने स्याउ त यो मिठो हुँदैन हौ म खान्छु नि यता खानुहुन्छ खानु न बोक्नु नि त यो त अलि टर्रो हुन्छ होइन अब छैन गुलियो खालको अर्कोतिर होला ठिकै हुन्छ हो उयो ल्याएको चाहिँ मिठो हुन्छ क्या बुझ्नु यो राखिदिनु उतै त पाउँछ उतैले बोकेको छ एउटा त्यो उसमा प्लेटमा बोकेको छ कहिले खान्छुले ए के पो खान्छ ग्रेप्स है अमिलो हुन्छ यिनीहरू ठुलो खालको ग्रेप्स धेरै फाल्टो नि मगाउनु
उत्यो अगाडि उत्यो होइन उपरको उपरको परको त्यहाँ होइन उत्यो प्लेटको हेर्नु त तलको हो तिनीहरू चाहिँ अलिक राम्रो हो क्या च्याउ आइसक्रिम त लगेर राखिसकेँ मैले लकी आएर खाने केही हुँदैन भने बिहान लिडलबाट किनेर लगेको बिचरा त्यो आउन दुध चाहिँ लगेको छैन त्यही पनि तपाईँ चिया नै खानुहुन्न रहेछ त्यही एउटा चिज चाहिँ लानुपर्छ बटर बटर घिउ भन्दै होइन त्यो उसको लागि चाहिँ यो होइन चिज हो कि बटर हो कि के हुन्छ यो दही हो अमिलो कि गुलियो अमिलो भए चाहिँ उसमा नि हाल्नु मिल्छ तरकारीमा पनि हुँदैन अमिलो नि हुन्छ नि सादा दही गुलियो तरकारीमा मिठो हुँदैन नि फेरि जुस लगाएछ त जुस लगाएछ बिहान एउटा यही टेस्टको छ अर्को लगाउनु हुँदैन त कि तपाईँलाई यही मनपर्छ नि यही हुन्छ ल त्यसो कान्छुले यही बोकेको छ बिहान एउटा अमुल बटर बटर कता पाउँछ बटर बटर घिउ बनाउने अनि त्यो उसहरू पराठा बनाउनलाई नि हो क्या यही त रहेछ सरी कुन लाने ए बियर पनि भन्थ्यो बियर एक कार्टन त्यहाँ टेस्कोबाट लगेको बोतल होला त्यहाँ त्यो महँगो पर्दो रहेछ कार्टनको भन्छ नि अरू त छैन हौ कप केक कप केक कसले खान्छ कप केक कर्नफ्लेक्स त त्यहीँ छ हौ घरमा एक बट्टा कर्नफ्लेक्स ठुलो बट्टाको नखाइकन राखिरहेको रहेछ कान्छुले त अझ त्यो खोलेको धेर भयो फ्यालिदियो भन्दै थियो खोलेको मात्रै छ दुधसँग ठ्याक्क मिलाएर खाँदा सक्दैन
He's a cushy on the one, and that's all I have on it. You don't get on the other. Who knows? You. You. Oh, do I have any luggage? Rum Hundred pipers one range से ही क्या था? Last mango अंदर से तेरा अच्छी blue level, black level नहीं तो क्यों रहा? अस्ति उतना नेवल वाले ले आके तो वो चाहने वाला भी ले? हाँ? Hundred pipers one तो नेवल में कती? एक लीटर को 30,000 रही था? कोई कौन खाना है खाना अंदर ऐसे जेल आया नहीं मीठा बने रहा सारे ये मीठा बने खाना है तेरे से वाइन और कुछ रिच्चो लिक्विड सब है ना सही गैस लिक्विड सब So long, I'm a cotro lamoke. One the Kian Samoka Sopi, a wine or champion or on Yaz are drinks or so the Kimongo Samoka. On that on a crate, sir. अंडा तेरे यूज़ वही अंदर रिसा करना अंडा एकदम खाने को सॉसेज चाहिए बाजले नहीं बनाऊं तो रिसा मज़ा ले अंडा सॉसेज सॉसेज सही था सॉसेज और क्या हमले चार पैकेट ले रखा था भी कार्टून लगी रहा मुझे ठीक है बड़ा है कुन बियर हाँ ये तो एक्सपायर हो गया ना कौन सा पर वो तो कल आने आने डैडी मम्मी आऊँ तो पीछे निकाले दिन से खाना अंदर खुशी होने We are in Tesco right now. Tesco. What is it? I'm भारी तो टोन बजाओ ए चिप्स यहाँ रहेछ दाजु चिप्स लाने हो म त लाने त लाने हो खाने वाला लाने बोक्नु एउटा बोकौँ न म त्यो भिडियो एडिट गर्दा खेरि खाना कुन चाहिँ एक्स्ट्रा चिज वाला छ नि साल्ट र भिनेगर अनियन अगले बेचे चिप्स नहीं रहेंगे बेकन बेकन और एक बेकन नहीं भीतर ना पैकेट पैकेट अंदर है जी ये वर्ता है ना साने रहे बेकन ये भी जाते हैं ये तो है ना ये वाले टेस्ट कर रहे थे मतलब ब्राउन लगो
Namaste. Hey, I'm going to go to the house. First day of duty, excited by that.